कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले हवाई उडानमा लगाइएको रोक आगामी जेठ 2 गतेसम्म कायम राख्ने निर्णय गरेको छ। शनिबार सिंहदरबारमा बसेको समितिको बैठकले आन्तरिक र बाह्य उडानमा लगाइएको रोक जेठ 2 गतेसम्म बढाउने निर्णय गरेको हो। प्रधानमन्त्री कार्यालयका सचिव नारायण बिडारीले यसअघि वैशाख 18 गतेसम्म उडान बन्द गर्ने निर्णय भएकोमा त्यसलाई 15 दिन बढाइएको जानकारी दिनुभएको छ। उच्च स्तरीय समितिले लकडाउनको अवधि के गर्ने भन्ने विषयमा भने निर्णय लिन सकेन, तर बैठकमा लकडाउन प्रभावकारी भएको निष्कर्ष निकालिएको र वैशाख 15 गतेपछि के गर्ने भन्ने विषयमा निर्णय गर्ने जिम्मा मन्त्री परिषदलाई दिएको उहाँले बताउनुभयो। आज आइतबार मन्त्री परिषदको बैठक बस्दैछ। आज बस्ने मन्त्री परिषदको बैठकले लकडाउनबारे निर्णय गर्ने जनाइएको छ। उक्त समितिले लकडाउन थप गर्ने या के गर्ने भन्ने विषयमा निर्णय गर्न अर्को उपसमिति बनाएको थियो। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले लकडाउनको अवधि 1 साता लम्ब्याउन सिफारिस गरेको छ। समिति अन्तर्गत मुख्य सचिव लोकदर्शन रेग्मी नेतृत्वको कार्यदलले थप 1 साता लकडाउन गर्नुपर्ने निचोड निकालेको हो। कार्यदलको निचोडबारे समितिका संयोजक तथा उपप्रधानमन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ब्रिफिङ गर्नुभएको छ। अहिलेलाई 1 साता लकडाउन थप्नुपर्ने कार्यदलको सिफारिस अनुसार उपप्रधानमन्त्रीले प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको छ। स्रोतले भन्यो यसबारे थप निर्णय गर्न आइतबार मन्त्री परिषदको बैठक बस्दैछ। शनिबार दिउँसो बसेको उच्चस्तरीय समितिको बैठकले लकडाउनको मोडालिटी बनाउने जिम्मा कार्यदललाई दिएको थियो। समितिमा विभिन्न कोडबाट छलफल भयो। अहिलेसम्मको काम सन्तोषजनक भएको निष्कर्ष निकालियो तापनि ढुक्क हुने ठाउँ छैन भन्ने निष्कर्ष छ। समितिका सदस्य समेत रहनुभएका परराष्ट्र मन्त्री प्रदीप गेवालीले भन्नुभयो। त्यसैले लकडाउन खोल्न सकिन्न भन्ने समितिको निष्कर्ष रहेको छ। बैठकमा कोरोना संक्रमण नभएको क्षेत्रमा तत्काल केही खुकुलो बनाउने कि भन्ने विषय उठे पनि खतरा मुक्त भइ नसकेकाले लकडाउन खुकुलो बनाउन नहुने निष्कर्ष समितिको छ। उहाँले भन्नुभयो परिस्थिति हेरेर लकडाउनको मोडालिटी फेर्न सकिन्छ, कार्यदल सम्बद्ध स्रोतको भनाइ छ। बैठकमा सम्बन्धित ठाउँको सुरक्षा निकाय र स्वास्थ्य संस्थाहरूको रिपोर्टका आधारमा केही हिमाली जिल्लामा खुल्ला पार्ने कि भन्ने विषयमा छलफल भएको थियो। यसबारे पनि आज बस्ने मन्त्री परिषद बैठकमा थप छलफल हुने समिति सम्बद्ध स्रोतको भनाइ छ। बैठकमा अर्थमन्त्री युवराज खतिवड़ाले सरकारसँग 3 महिनाका लागि खाद्यान्न मौजात रहेको प्रतिवेदन पेश गर्नुभएको थियो। यस्तै आर्थिक क्षेत्रलाई कसरी खुल्ला गर्ने, बाली लगाउने, उठाउने र बजार क्षेत्र प्रवर्धन गर्ने विषयमा पनि समितिमा छलफल भएको छ। यी क्षेत्रलाई अलि खुकुलो बनाउनेतर्फ काम गर्ने निर्णय भएको छ उहाँले भन्नुभयो। नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमणपछि निको भएर घर फर्किनेको संख्या 12 पुगेको छ। 81 वर्षीय वृद्धदेखि 19 वर्षीय युवतीसम्मले कोरोना जितेका हुन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर देवकोटाका अनुसार शनिबार पनि चितवनमा उपचार गराइरहेका 27 वर्षीय युवाको डिस्चार्ज भयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हालसम्म 49,336 जनामा कोरोना संक्रमण परीक्षण गरिएको जनाएको छ। मन्त्रालयले नियमित पत्रकार सम्मेलनका क्रममा सो कुरा जानकारी दिएको हो। प्रवक्ता डाक्टर विकास देवकोटाले आरडीटीबाट 39,670 जनाको परीक्षण गरिएको र पीसीआरबाट 9,666 जनाको परीक्षण गरिएको जानकारी दिनुभयो। यस्तै हाल प्रदेशहरूमा 25,446 जनाको आरडीटी परीक्षण गरिएको भन्दै डाक्टर देवकोटाले प्रदेश नम्बर 5 मा सबैभन्दा बढी 7,956 जना क्वारेन्टाइनमा रहेको र सबैभन्दा कम बागमती प्रदेशमा रहेको जानकारी दिनुभयो। यस्तै भक्तपुर को कोरोना अस्पतालमा उपचारमा रहेका 27 वर्षीय युवक पनि निको भएसँगै कोरोनालाई जित्नेको संख्या 12 पुगेको र अझै 37 जना विभिन्न अस्पतालमा उपचार गराइरहेको उहाँले बताउनुभयो। अन्य 11 जनाको यसअघि नै डिस्चार्ज भइसकेको छ। अहिलेसम्म क्वारेन्टाइनमा 14,731 जना छन्, जसमध्ये सबैभन्दा बढी 7,000 सुदूरपश्चिममा रहेका छन्। उपत्यकामा 3 र बाहिर 84 गरेर देशभर 87 जना आइसोलेसनमा उपचार गराइरहेका छन्। गर्मीयाम सुरु भएसँगै औलोको खतरा पनि बढेको भन्दै डाक्टर देवकोटाले क्वारेन्टाइनमा रहेकाहरूमा पनि औलो देखिएको बताउनुभयो। सो अवसरमा परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालका निर्देशक डाक्टर जागेश्वर गौतमले गर्भवती तथा सुत्केरीले कोभिड-19 बाट बच्न विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। निर्देशक डाक्टर गौतमले सुत्केरी तथा गर्भवती महिलाहरू ठूलो समस्या नपरी अस्पताल नजान सुझाव पनि दिनुभयो। यदि कोही महिला कोरोना संक्रमित छिन् र डेलिभरी हुने बेला भएको छ भने अस्पतालमा छुट्टै लेबर रुम र अपरेसन कक्ष स्थापना गरिएको
ले त्यही सम्पर्क गर्न उहाँले बताउनुभयो। यस्तै क्वारेन्टाइनहरूको गुणस्तर वृद्धि गर्नुपर्ने देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर देवकोटाको भनाइ छ। नेपाली कांग्रेसले विश्वभर कोरोना भाइरसको संक्रमण फैलिएको परिस्थितिमा नेपाल सरकारले मुलुकभित्रका र मुलुक बाहिर रहेका सबै नेपालीलाई कोरोनाबाट जोगाउन क्षमता अभिवृद्धि गरी महामारी विरुद्ध लड्नुपर्ने र अभिभावकत्व प्रदान गर्नुपर्ने बताएको छ। कांग्रेसले स्वदेशमा रहेका नेपालीका साथै विदेशमा रहेका करिब 50 लाख नेपालीको फरक स्थितिको सूचना विश्लेषण र आवश्यक कदमबारे छलफल गरी विदेशमा अप्ठ्यारोमा परेका नेपालीलाई पनि राहत, उपचार र उद्धारमा तदारुकता बढाउन जरुरी रहेकोमा जोड दिएको छ। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्ति जारी गर्दै विदेशमा रहेका नेपालीबारे कांग्रेसका तर्फबाट नेपाल सरकार समक्ष प्रधानमन्त्री एवं परराष्ट्र मन्त्रीको तहमा पटक पटक सम्पर्क, संवाद, आवश्यक आग्रह, ध्यानाकर्षण एवं माग प्रस्तुत गरिएको उल्लेख गर्नुभएको छ। हालसम्म विश्वभर करिब 1200 भन्दा बढी नेपाली कोरोनाबाट संक्रमित भएका र करिब 50 नेपालीको मृत्यु भइसकेको उल्लेख गर्दै उहाँले नेपालीलाई संक्रमणबाट जोगाउने र संक्रमित भएकाको उपचारमा ढिलाइ हुन नदिन संगठित पहल जरुरी रहेको पनि बताउनु भएको छ। कांग्रेसले सम्बन्धित देशमा रहेका नेपाली समुदायलाई थप प्रेरित र संगठित गर्न जरुरी रहेको उल्लेख गर्दै नेपाल सरकारले थप कूटनीतिक एवं व्यवस्थापकीय पहल गर्नुपर्नेमा जोड दिएको छ। रोजगारी गुमाएका या रोजगारी खतरामा परेका विदेशमा रहेका नेपाली बारे सरकारले यथाशीघ्र ठोस दृष्टिकोण निर्माण गरेर अभिभावकत्व ग्रहण र कार्यान्वयन गर्न जरुरी छ। विज्ञप्तिमा उल्लेख छ, केही मुलुकले विदेशी श्रमिक फर्काउने घोषणा गरिसकेको सन्दर्भमा त्यस्ता देशमा रहेका नेपालीका सम्बन्धमा नेपालीले आफ्नो धारणा बनाई उद्धार र तत्पश्चातको आवश्यक बन्दोबस्तमा लाग्नुपर्ने कांग्रेसको सुझाव छ। प्रवक्ता शर्माले कोरोनाका कारण विदेशमा अप्ठ्यारोमा परेर स्वदेश फर्किन चाहेका या फर्काउनु पर्ने स्थिति बनेका नेपालीका सम्बन्धमा आवश्यक कदम चाल्न सरकारले तत्कालै अध्ययन र उद्धार कार्यदल निर्माण गरी हरसम्भव व्यावहारिक प्रक्रियाको थालनी गर्नुपर्ने बताउनु भएको छ। यसैगरी महाकाली पारी धारचुलामा रहेका नेपाली नागरिक तथा भारतका विभिन्न शहरबाट आएर नेपालको सीमा नाकामा अलपत्र परेका नेपालीलाई व्यवस्थित रूपले प्रवेश गराएर तीनै तहका सरकारको आपसी समन्वयमा क्वारेन्टाइनमा राख्नुपर्ने सरकारको कर्तव्य भएको पनि कांग्रेसले जनाएको छ। उहाँले भन्नुभएको छ, विदेशमा रहेका विद्यार्थीलाई राहत, घर फिर्ती, शुल्क तिर्न अभिभावकले नेपालमा तिर्न सक्ने गरी सहुलियत, ऋण या अनुदान आदि प्रबन्ध गरेर सरकारले उच्च आत्मीयता, ढाडस र अभिभावकत्व प्रस्तुत गर्नै पर्दछ। साथै सरकारले कोरोनाको जोखिम सामना गर्न स्वदेशमा रहेका साना ठूला व्यवसायीलाई व्यावसायिक सहजताको प्याकेज निर्माण गर्न जरुरी रहेको र विदेशमा रहेका नेपाली व्यवसायीका सन्दर्भमा पनि मुलुक र व्यक्तिगत परिस्थिति हेरी आवश्यक उच्चस्तरीय पहल र अभिभावकत्व अनुभूति गराउन आवश्यक रहेको विज्ञप्तिमा उल्लेख छ। उदयपुर जिल्लाको त्रियुगा नगरपालिका 3 भुल्के गाउँमा दैनिक उपभोग्य वस्तुको अभाव हुँदा स्थानीयवासीको जनजीवन कष्टकर बन्न थालेको छ। स्थानीय प्रशासनले कोभिड-19 को थप जोखिम हुन नदिन गाउँलाई 2 हप्तादेखि सिल गरेपछि खाद्यान्न अभाव हुन पुगेको बताइएको छ। गाउँमा खाने तेल, नुन, चामल, ग्यासदेखि लिएर साबुन लगायतका वस्तु समेत अभाव भएको र अलपत्र अन्यत्र किन्न जान नपाइने अवस्था भएपछि अहिले आफूहरूले ज्यादै कष्टकर जीवन बिताउनु परेको स्थानीय यदुप्रसाद ढकालको भनाइ छ। उहाँले भन्नुभयो, गरिब मजदुरले राहत पाएको सबै कुरा खाइसके, अब खानेकुरा छैन। अन्य स्थानीय गाउँलेको घरमा धान छ, गाउँमा मिल चल्दैन, घरमा तोरी छ, मिलमा लगेर पिसाउने अवस्था छैन, भएको नुन पनि सकियो। अहिले आफूहरूले कष्टकर जीवन भोग्न परेको भन्दै स्थानीय कुमार भट्टराईले भन्नुभयो, बाहिर कतै चामल, तेल, नुन, साबुन किन्न जान पाइँदैन, गाउँको पसलमा केही पनि छैन, वस्तुहरूलाई खुवाउने घाँस पनि छैन। आफूहरू घरभित्र भोकभोकै सुत्नुपर्ने अवस्था आएको स्थानीय गीता थापाको भनाइ छ। उहाँले भन्नुभयो, खेतबारीमा मकै गोड्ने बेला भयो, ती मकै नै पनि उखेलेर गाई बस्तुलाई खुवाउन पाएका छैनौं। गाउँको धान कुट्ने मिल चल्न दिने वातावरण बनाइदिन स्थानीयवासी सीता थापाको माग छ। सहायक प्रमुख जिल्ला अधिकारी भीमप्रसाद भट्टराईले भन्नुभयो, दैनिक उपभोग्य वस्तुको व्यवस्था मिलाउन स्थानीय र प्रदेश सरकारलाई सहयोग गर्न तयार छौं। त्रियुगा नगरपालिकाका प्रमुख बलदेव चौधरीसँग भुल्केमा खाद्यान्न अभाव हुन नदिन राहतका योजना अगाडि बढेको पनि उहाँले जानकारी गराउनु भएको छ। यसैबीच कोरोना संक्रमणको केन्द्रबिन्दु बनेको
भुल्के सहित जिल्लाका 8 खतरायुक्त स्थानमध्ये 2 स्थान चौदण्डी नगरपालिकाको सिवाई र त्रियुगा नगरपालिकाको मोतीगढाको नमुना स्वाब सङ्कलनमा 78 जना मध्ये 73 जनाको रिपोर्ट नेगेटिभ आएको छ भने बाँकी 5 जनाको रिपोर्ट आउन बाँकी छ। स्वास्थ्य कार्यालयका अनुसार 3 दिन अघि मात्र प्रदेश नम्बर 1 जनस्वास्थ्य प्रयोगशाला विभागबाट प्रदेशका सामाजिक विकास मन्त्री जीवन कुमार घिमिरेको प्रत्यक्ष उपस्थितिमा उदयपुरको चौदण्डीगढी नगरपालिकाको सिवाईमा 58 जना र त्रियुगा नगरपालिकाको मोतीगढमा 20 जना व्यक्तिको नमुना स्वाब सङ्कलन गरेर परीक्षणका लागि विराटनगर लगिएको थियो। दुवै क्षेत्रका 78 व्यक्तिमध्ये 73 को रिपोर्ट नेगेटिभ आएको र बाँकी 5 जनाको आउन बाँकी रहेको स्वास्थ्य कार्यालयका प्रमुख मोहन सुवेदीले जानकारी दिनुभयो। बाँकी 5 जनाको पनि रिपोर्ट नेगेटिभ नै आउन सक्ने अवस्था रहेका कारण अब उदयपुरको सिवाई र मोतीगढा खतरायुक्त स्थानमा राखिएको भए पनि सो 2 स्थानको अवस्था सामान्यतिर गएको प्रमुख सुवेदीको भनाइ छ। यता भुल्केमा 28 जनामा देखिएको कोरोना संक्रमण भारतीय जमाती मुस्लिम समूहबाट नसरेको पुष्टि भएको छ। त्रियुगा नगरपालिका 3 भुल्के पुग्नुभएका प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन कुमार घिमिरेले सुरुमा आफूहरू सबैले भुल्केमा 28 जनामा देखिएको कोरोना संक्रमण भुल्केको नुरी मस्जिदमा लुकेर बसेका भारतीय 12 मुस्लिम धर्मगुरु जमातीबाट सरेको विश्वास गरेको भए पनि अहिले सो कुरा नसरेको कुरा पुष्टि भएको उहाँले बताउनुभयो। मन्त्री घिमिरेले भन्नुभयो, भुल्केको नुरी मस्जिदमा रहेका 12 मुस्लिम जमाती उदयपुरको चौदण्डी नगरपालिकाको सिवाई मस्जिदमा पनि 15 दिन रहेका र अन्यत्र पनि रहेका, तर ती सबै जमाती रहेका स्थानका नागरिकको स्वाब नमुना जाँच गरेर रिपोर्ट हेर्दा रिपोर्ट नेगेटिभ आएको छ। अहिलेको कोरोना भुल्केमा जमातीबाट नसरेको, बरु भुल्केका केही मुस्लिम युवा लकडाउन अघि नै साउदी र कतारबाट आएका कारण उनीहरूबाट सरेको मन्त्री घिमिरेले जिकिर गर्नुभयो। अहिले भुल्केमा विदेशबाट आएका युवा पनि 28 जना कोरोना संक्रमित भित्र रहेका र उनीहरू अहिले विराटनगर स्थित कोरोना अस्पतालमा उपचार गराइरहेको पनि उहाँले बताउनु भएको छ। भुल्केमा विदेशबाट आएका स्थानीय युवाले मस्जिदमा प्रवेश गर्दा जमातीमा सारेको पनि मन्त्री घिमिरेले बताउनु भएको छ।